देख्न सक्नुहुनेछ यहाँ धमाधम पाराले चटपटी बन्दैछ। Hello and namaste. Welcome back to our YouTube channel. So आज चाहिँ हामी जाँदैछौँ हाइकिङ जानलाई चाहिँ यहाँ तयारी चल्दैछ होइन। खाजाहरू बन्दैछ, यता मम्मी पनि हेल्प गर्दै हुनुहुन्छ हामीलाई मकै भटास बनाउनको लागि। अनि आज चाहिँ कति पपकर्न देखाउँछ है, पपकर्न बन्दैछ होइन। यहाँ बनिसक्यो, यो चाहिँ बनिसकेको। यो चाहिँ भटासहरू मिलाउँदै हुनुहुन्छ मम्मी चटनी बनाउनको लागि। गुड मर्निङ मम्मी। बुवा गुड मर्निङ। बुवा त सुतिरहेको छ। बुढी गुड मर्निङ। अनि यहाँ चाहिँ पपकर्न बन्दैछ, यो चाहिँ फ्राई राइस बन्दैछ। अनि यो चाहिँ यसमा हालेर लग्छौँ हामी चटनी चाहिँ। अनि यो चाहिँ पपकर्न बन्दैछ नि त सही तरिकाले। अनि त्यही हो, आज चाहिँ अब हामी जाँदैछौँ अनि शिवपुरी राष्ट्रिय निकुञ्ज त्यहाँ गएर चाहिँ अब मस्त घुम्ने हो आज चाहिँ। अनि आज चाहिँ हाम्रो फ्यामिलीको किड्सहरू चाहिँ सबै जाँदैछौँ। अनि त्यही नै हो। अब चाहिँ सबैजना रेडी भएर चाहिँ मैले सबैजनालाई फोन त गरिसकेँ, दिदीले फोनै उठाउनु भएन, दाइले त उठाउनु भएको थियो उसो भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ लाइक 4 बजी नै उठिसक्यो हो। यो के अरे भटमासको चटनी पनि रेडी भइसक्यो होइन। यहाँ मुनि भटमास छ। अनि भटमासको लागि चाहिने यो चटनी बनाउन चाहिने चाहिँ हामीले यसरी काटेर हालेको, किनकि यो चाहिँ पानी हुन्छ नि त, पानी निस्किन्छ नि त, त्यही भएर चाहिँ यस्तो भटमास चाहिँ बनिसक्यो होइन। अनि यहाँ चाहिँ अब अरू बन्दैछ, मम्मीले अदुवा बनाउँदै हुनुहुन्छ। यी खाजा खाँदैछिन। अब चाहिँ हामी लगभग निस्किने तर्खरमा छौँ है त। अलराइट, हामी चाहिँ अहिले निस्किसक्यो। अनि घरबाट पनि निस्किसक्यो। अब सायद हामीले बस पाउँछौँ पाउँदैन, किनकि दसैँको टाइम छ नि त, पाउन नि सकिन्छ नपाउन नि सकिन्छ। त्यही पनि यहाँबाट नपाउने तल उता अगाडि चाहिँ यस्तो दामी भ्यू देखिरहेछ, हिमालहरू सबै देखिरहेछ। यहाँबाट चाहिँ एकदम राम्रो क्या, लाइक रोड छ है। अनि उता अगाडि यहाँ अगाडि चरी पनि उडिरहेछ अनि दामी देखिरहेछ। जे होस् यो ठाउँ नै दामी छ नि होइन। अगाडि हिमाल चट्ट देखिन्छ बिहान उठ्ने बित्तिकै। अनि अब बालकोट यहाँबाट गाडी पायो भने पायो, नत्र भए तल हामी फोर्सबाट जानुपर्ने हुन्छ। फोर्सबाट सानो गाडी चाहिँ जान्छ, त्यो चाहिँ फोर्सको गाडी चाहिँ लाइक दसैँको बेलामा नै चल्छ क्या। पहिला चाहिँ चल्थ्यो, अहिले चाहिँ चल्छ कि चल्दैन त्यही पनि हेरौँ है त। अलराइट, हामीले चाहिँ अलिकति वार्मअप पनि गरिसक्यौँ होइन। माथि चाहिँ अभियसली गाडी पाएन नै। अनि हामी चाहिँ तल गइसक्यो। यिनको काम चाहिँ यस्तै हुन्छ। अनि त्यहाँबाट हामी चाहिँ अब फोर्स जाँदैछौँ। फोर्सबाट सायद त्यो डल्लो गाडी जस्तै पाउँछ होला तल। सो लेट्स बी देयर। गाउँभरि हल्ला हो, भागौँ सानी भागौँ। 1 2 त्यो फुल हुँदै हामी चाहिँ यहाँ चक्रपथ पनि आइसक्यो। अनि अब दिदीहरू सबै आइसक्नु भयो भन्ने खबर चाहिँ पाएको थिएँ। अब यहाँबाट जम्मा भएर हामी चाहिँ बुढा नीलकण्ठतर्फ लाग्छौँ होइन। सो लेट्स बी देयर, लेट्स गो। खोइ सबैजना शिवपुरी टिम म छुट्टे खोइ राख्नु सबैजना, लेट्स गो। अनि हामी चाहिँ यहाँ पिङ खेल्दैछौँ सबैजना। अनि नमुने पनि चाहिँ हेलो भन्दै। अनि अब हाइकिङ जाने टाइममा चाहिँ यिनीहरू अब दाइहरू पछाडि बस्नु भएको छ। अनि हाइकिङ जाने टाइममा चाहिँ लाइक के भइरहेछ, पिङ खेलिरहेछ। अनि यहाँबाट चाहिँ गल्नेवाला छ यिनीहरू। यो पिङ खेलेर जाँदाखेरि चाहिँ यही पिङ खेलेर रमाइलो गरेर फर्किने विचार गरिरहेछ होइन। शर्मिलाले चाहिँ खेलिरहेको छ। मैले कालो देखिरहेको छु, सबै किन कालो देखिरहेको छु, मैले किन कालो देखिरहेको छु। भारी बोकाउँछन् अगाडि पनि पछाडि पनि। अनि समिना के छ तेरो खबर? अनि त्यही त यिनीहरू पिङ खेल्यो थाक्यो अब क्या। अनि गीत गाइदियो झम्टे बाह्र के भन्ने गीत
गीतै बिर्छु ल के गर्ने होला अब सबैलाई दसैँको शुभकामना सबैलाई ह्याप्पी बर्थडे टु यु फाइनली हामी चाहिँ शिवपुरीको गेट पनि आइपुगिसक्यो कि होइन बन्द रहेछ काउन्टर बन्द रहेछ छैन काउन्टर बन्द छैन नमुने के छ खबर ठिक छ सो अब हामी चाहिँ यहाँबाट टिकटिङ गरेर चाहिँ माथितर्फ लाग्छौँ खै यहीँ गलिसके सबैजना माथि कसरी पुग्ने हो थाहा छैन हजुर ओके लेट्स सी चाहिँ हामी इन्टर गरिसक्यो होइन अनि यहाँबाट चाहिँ हामी विष्णुद्वारतर्फ लाग्छौँ यहाँ माथि अब धेरै पोइन्टहरू छ अब धेरै पोइन्ट होइन एउटा पोइन्ट छ त्यो पोइन्टबाट चाहिँ हामी डिभाइडेड हुन्छौँ यता विष्णु बागद्वार जाने कि विष्णुद्वार जाने कि उता हेलिप्याड जाने या अर्को उता के भन्छ त्यो खै के भन्छ जोस् त्यहाँ जाने बाटो चाहिँ छुट्छ सो हामी चाहिँ विष्णुद्वार जाने हो है सो लेट्स गो इन्जोय द जर्नी हामी आज गेममा चाहिँ सी फ्लेक्सिङ द्याट्स ज्याकेट होइन अनि अब हामी चाहिँ माथि गएर चाहिँ गेम प्लेहरू सोचिरहेको माथि गएर चाहिँ गेमहरू के खेल्ने खानाहरू कसरी के खाने भनेर चाहिँ अहिलेदेखि सोच्दै जानुपर्ने हुन्छ त्यहाँ गएपछि हतार प्लान बनाउँदा चाहिँ अलिक गाह्रो हुनसक्छ सो द पोइन्ट जहाँबाट चाहिँ यताबाट चाहिँ बागद्वार यता विष्णुद्वार यता ढोका भन्ज्याङ नारी गुम्बा यतै जाने हो सो सबैजना लागौँ है त अब बाटोतर्फ बाटोलाई पछ्याउँदै जाउँ यो गुन्जन छ जुन यो जङ्गलको गुन्जन पछ्याउँदै हामी बाटोतर्फ बढौँ है त अगाडि इट्स द टाइम टु प्ले अन्ताक्षरी होइन अब यहाँ अन्ताक्षरी खेल्ने चाहिँ पुरा भइरहेछ सो स्टार्ट सो हाम्रो चाहिँ गीत गाउँदै हिँड्ने क्रम चाहिँ अगाडि बढिरहेछ होइन अनि नमुने चाहिँ उताबाट हेरिरहेछ You know you love me, I know you care, and I'll be there. You are my love, you are my heart, never ever be apart. अनि नबाट अब हे बिजुलीको तार छैन ए हजुर भेट शनिबार मुरा कान्छ कति मन पर्यो पानी गुर्जा घाटैमा जाडो बढ्यो सानी आउन काखैमा दिन मलाई हर्षका दिन मलाई खुसीले सारा भर्यो नि संसार सारा भर्यो नि संसार सो हामी चाहिँ सबैजना यहाँ बसेर होइन सबैको फोटो खिच्ने कार्यक्रम चाहिँ चलिरहेछ अनि अल अफ क्लिकिङ सबैजना अलिअलि थाकेको अवस्था छ पोसिबिलिटी अनि यो चाहिँ जोस् रमाइलो भइरहेछ अनि यो के गर्छु भन्दा चाहिँ के गर्छु अनि
जो सबै घामले पनि हामीलाई किस गर्दै छ होइन अगाडि बढिरहेछौँ हामी अनि ल ओपिदिया हामी हामी चाहिँ शीघ्रै जक्सनमा चाहिँ आइपुग्यो यहाँबाट चाहिँ पानी मुहान यता तल जाने हो जुन चाहिँ गेटमा पनि पुग्न सकिन्छ त्यस पछाडि यो बाटो गयो भने विष्णुद्वार यो बाटो माथिको गयो भने यो चाहिँ ट्रायल चाहिँ अब कसैले पनि रिकमेन्ड गर्दैन किनकि धेरै नै अप्ठ्यारो छ यसको अल्टरनेटिभमा चाहिँ पर गेटबाटै जाने बाटो छ त्यो बाटो चाहिँ गइन्छ होइन अनि यहाँबाट चाहिँ शिवपुरी पिक पुग्न सकिन्छ तर हामी अहिलेको डेस्टिनेसन भनेको चाहिँ विष्णुद्वार हो जहाँतर्फ चाहिँ हामी लाग्दैछौँ यहाँ चाहिँ रेस्ट भइरहेछ होइन सो सबैजना गल्या हो गल्या हो हिँड्दा हिँड्दै चाहिँ हामी चाहिँ पछाडि छौँ होइन लट्ठी बनाउने जिम्मा चाहिँ अनि जोस् इन्जोय नै भइरहेको तिमीलाई कस्तो लागिरहेको रमाइलो लागिरहेको सो यो चाहिँ अब भ्यालीदेखि यो ठाउँमा आइपुग्यो सबैजना छौँ होइन अब यो चाहिँ भ्याली देख्छौँ सबै के छ तिम्रो खबर के छ भुक लगी अब खाएंगे हामी चाहिँ यस्तो ब्युटिफुल नेचरमा चाहिँ आइसक्यो होइन अनि यिनीहरू चाहिँ यो यस्तो अप्ठ्यारो बाटो रोज्ने कोसिस चाहिँ गरिरहेको छ म सकेसम्म चाहिँ यो रिकमेन्ड चाहिँ गर्दिनँ सो एडभेन्चर गर्ने कि नगर्ने यो चाहिँ रोइरहेको चाहिँ कहाँ गयो किन रोकी त ले मेरी बहिनी के छ अनि यहाँबाट चाहिँ जाने चाहिँ कोसिस गरिरहेको छन् त्यो दुईजना त गइरहेछन् बट हाम्रो आजको डेस्टिनेसनमा चाहिँ पुगिसक्यो विष्णुद्वार होइन अनि सबैजना यहाँ छौँ अब चाहिँ यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ आइफोनबाट मैले चाहिँ यो लाइक पहिला प्रिभियस टाइममा पनि देखाएको थिएँ जस्तै होइन अनि यो चाहिँ क्रिस्टलवाला ढुङ्गा हो यो चाहिँ नेचुरल क्रिस्टल है यो क्रिस्टल गल्किरहेको छ एकदमै अनि यहाँको दृश्य चाहिँ यस्तो छ यति राम्रो छ ब्युटिफुल यो पनि हामी सँगसँगै आयो यहाँ माथिसम्म नै आयो यो चाहिँ हामी यहाँबाट पनि दर्शन गरेर चाहिँ रिटर्न भइसक्यौँ सो यस्तो ब्युटिफुल ठाउँ छ सबैलाई घुम्न रिकमेन्ड पनि गर्छौँ हामी फेरि उकालो चढ्दै माथि चाहिँ चढ्छ त्यहाँनिर गएर चाहिँ हामीले खाजा ब्रेक गर्ने सोचिरहेको छौँ सो भिडियो सो फाइनली चाहिँ हामी यो खाजा खाने पोइन्टमा पनि आइसक्यो यहाँ चाहिँ तन्ना बनाउने बिछाउने प्रोसेस भइरहेछ यी सबै यता बसिरहेछौँ अब बिस्तारै पर्फेक्ट सर्टको लागि प्र्याक्टिस भइरहेछ म चाहिँ सर्ट बनाउँदिनँ ब्लग बनाएर हो यसले बनाएर चाहिँ सर्ट चाहिँ आइफोनबाट किनकि राम्रो आउँछ नि त सो तन्ना राखेर पनि अब यहाँनिर चाहिँ खाजा खाने सुरुवात भइसक्यो अनि ल चाहिँ सबै ड्राई फ्रुटहरू चाहिँ निकालिसक्यो अब चाहिँ खानातर्फ लागौँ फेरि भने आजमा चाहिँ के छ भन्दा यो सेलरोटी छ देन आफ्टर पपकर्न कोल्ड ड्रिङ्क्स चाउचाउ यो भुजा अनि यो चाहिँ के सान्ने यो भटमास सान्ने ट्विस्ट आयो कहानीमा अब दाइरामा चाहिँ पानी लिन जाने कुरा भयो यहाँनिर चाहिँ पानी अभाइलेबल भएन सो लेट्स गो अनि यहाँ चाहिँ बनाउँदै प्रिपेयर गर्दै गर्छन् प्रिपेयर हामी तलबाट आउँदासम्म खाँदा चाहिँ कृपया सबै नखाइदिनु होला होइन हामी यहाँ प्रिपेयर गर्दैछन् दाइहरू चाहिँ जानुभयो होइन पानी लिनको लागि जानुभएको छ उहाँहरू चाहिँ अनि हामी चाहिँ अहिले चटपटी बनाउने सुरसारमा छौँ पानी नहुन्जेलसम्म केही गर्न सक्दैनौँ किनभने धनियाँ नि पखालेको छैन है
अनि त्यही भएर हामी चटपटी खान मिलेन धनियाँ बिना चटपटी खानु हुन्न अहिले दाइ अलसी भ्लग गर्छु ल बाई बाई हेलो एभ्रिवान दाइहरू चाहिँ तल पानी लिन जानुभयो अनि त्यसपछि हामी यहाँ फिलिङ बोर्ड विथ 1 2 3 4 5 अदर्स देख्न सक्नुहुनेछ यहाँ धमाधम पाराले चटपटी बन्दैछ भाउजूले चाहिँ भटमासको अचार बनाइरहनु भएको छ कस्तो अनुभव भइरहेको भाउजू हेर्नुहोस् त यता कस्तो अनुभव भइरहेको तपाईँहरूलाई एकदम रमाइलो अनुभव भइरहेको छ तपाईँलाई कस्तो अनुभव भयो भनिदिनुहोस् ल गीत गाइदिनुहोस् न एउटा मलाई खुट्टा दुखी तपाईँलाई कस्तो अनुभव भएछ मलाई त यहाँ नदुखेको केही पनि छैन रमाइलो ल तपाईँहरूले उहाँको प्रतिक्रिया सुनेर थाहा पाउन सक्नुहुन्छ सबैजना थाकेर आउनु भएको छ र दाइहरू चाहिँ तल जानु भएको 10 मिनट भयो तर आउनु भएन अहिलेसम्म त्यसैले आएपछि भिडियो बनाउँला है बाई बाई दाइहरू चाहिँ अहिलेसम्म आउनु भएन त्यही भएर म आई एम फिलिङ बोर्ड ल दाइहरू चाहिँ आइरहनु भएको छ हामीले सङ्गीत पाइसक्यौँ हेर्नुहोस् रोक्नुहोस् दाइहरूको एकचोटि बनाइदिन्छु दाइहरू आउँदै हुनुहुन्छ तर फेरि बाटोमै हराउनु भयो होइन बाटोमै हराउनु भएन यहीँ हुनुहुन्छ देख्न सक्नुहुनेछ दाइहरू कष्ट दाइहरू दुःख कष्ट गर्दै आइरहनु भएको छ पानी तिनवटै बोतलमा आयो एउटा किन्दा तिनवटा फ्री कस्तो चिसो पानी फाइनली बनेर पनि हामीले चाहिँ खाना पनि तयारी गरिसक्यौँ चटपट पपकर्न भटमास अल अफ दिस चियर्स फाइनली हाम्रो चाहिँ खाजा टाइम पनि सकिसक्यो अब वी अलमोस्ट डन होइन अब चाहिँ हामी घरतिर लाग्ने है त हो कि होइन घर जाने हो घर गएर के गर्ने तास खेल्ने सो अब यहाँ चाहिँ हामी सबै सरसफाइ गर्छौँ हामी यतिकै छोड्दैनौँ होइन यहाँ चाहिँ सकेसम्म हामीले चाहिँ गरेको फोहोर जति सबै अरूले गरेको फोहोर लग्न नसके पनि हामीले गरेको फोहोर चाहिँ लग्छौँ सो लेट्स गो अब चाहिँ हामी म्याचिङ ड्रेस छ अनि ओह्रालो लागिसक्यौँ अब हामी चाहिँ अलिकति एडभेन्चर सुरु भयो होइन यस्तो बाटो चाहिँ तल झर्नाको लागि जाँदैछ झर्ना चाहिँ एकदम ओपी छ सो लेट्स गो लेट्स बी देयर बाई बाई फाइनली हामी चाहिँ झर्ना पनि आइसक्यो झर्ना चाहिँ यति पछाडि छ म अहिले ब्लर भएको छ म बिस्तारै देखाउँछु है त पनि एकदमै रमाइलो गरिसक्यौँ अनि यहाँ चाहिँ टिकटक पनि बनाइरहेको छौँ हामी अनि अब यहाँबाट चाहिँ हामी चाहिँ तल झरेर पनि अब ओह्रालोतर्फ होइन रोड लागिरहेको छौँ ओह्रालै छ ओह्राले रोड अनि अब चाहिँ यात्रा चाहिँ लगभग सकिन लाग्यो आजको दिनको चाहिँ हाम्रो डेस्टिनेसन हजुरले हेरिहाल्नु भयो होला भगदर होइन विष्णुद्वार सो अब तल लागौँ है त अब गेटतिरै भेटौँ न ल आजको दिनको चाहिँ समराइज गरौँ होइन दाइ कस्तो भयो राम्रो भयो विष्णुद्वार घुम्यो होइन हजुर अब आइयो सबजना दाजुभाइ दिदीबहिनी आइयो बुहारी पनि आइन्थ्यो रमाइलो होस् पोहोर कम्पेरिजनमा चाहिँ पोहोर साल पर हामी पनि गाउँमा मनाउँथ्यौँ नि त त्योभन्दा यसपालिको के दसैँ अब यसपालिको चाहिँ अलिक फरक भयो भनौँ फरक तरिकाले गरियो पहिला चाहिँ गाउँतिर यस्तो गरिन्थ्यो यसपालि चाहिँ अब सहरमै गाउँ खोजियो अनि आज घुम्न आइयो रमाइलो भयो अनि नानु तिमीलाई कस्तो लाग्यो मलाई खुट्टा दुखे जस्तो लाग्यो अनि टाउको दुखे जस्तो लाग्यो मलाई धेरै नदेखाउनु है मलाई देखाइ त भाइरल भइहाल्छ ल अनि दिदी बोल्न नसक्ने भएको छ यहाँ एकदम अनि रमाइलो भयो अब त्यस्तै हो ह्यापी बर्थडे दसैँको सबैजनालाई ह्यापी बर्थडे टु यु नानी बाबुहरू सबैलाई सो आजको यात्रा चाहिँ
यतै नै विश्राम गर्नु पर्ला। मेरो युट्युबको एउटा भिडियोमा चाहिँ 2.6K भ्युज गएको छ है, त्यसमा गएर फेरि हेरिदिनु होला। थ्याङ्क यू सो मच। अब फेरि पनि हेरिदिनु होला। त्यति मायाको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि अब चाहिँ हामी लगभग यात्राको अन्तिम पोइन्टमा आइसक्यौँ। सो यतै एन्ड गर्छौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ। बाई गाइज।